कार्यकाल सकिने लाग्दा संघीय सरकारसँग मध्य प्रदेश सरकारको दूरी झन बढ्यो। कान्तिपुर समाचारमा आज मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध घोषणा गरेको आन्दोलनका कार्यक्रम, चुनावका लागि निर्वाचन आयोगको तदारुकता र दलहरूमा बढेको व्यस्तता, चुनावी नतिजा प्रभावित पार्न प्रहरीको सहयोग कति सम्भव, सहकर्मी रमेश धमलाको रिपोर्ट। शनिबारको स्वास्थ्य सल्लाहमा मुख स्वास्थ्य सम्बन्धी चिकित्साको सुझाव र 2000 बुद्ध मूर्ति पूजा गरेर ललितपुर मनाइयो मतया जात्रा लगायत सामग्री हामीसँग रहेका छन्। अन्तर्राष्ट्रियमा उपचाररत लेखक सलमान रुस्दीको विवादास्पद जीवन सम्बन्धी सामग्री र खेलकुदमा कतार विश्वकपको काउन्टडाउन। नमस्कार, अब मुख्य समाचार। स्रोत व्यवस्थापनसँगै चुनावलाई मितव्ययी बनाउन निर्वाचन आयोगलाई चुनौती, निर्वाचनलाई प्रभाव पार्न प्रहरी सरुवा बढुवाको खेल, प्रहरी प्रमुख भन्छन् इमानदारितामा शंका नगर्नुस्। प्रमुख दलहरू चुनावी गतिविधिमा होमिन थाले, प्रशिक्षण र प्रचार कार्यक्रम लिएर नेताहरू आफ्नो क्षेत्रमा, आम नागरिकमा पनि बढ्यो चासो। दिगो विकासको लक्ष्यमा निजी क्षेत्रको पनि साथ, सन् 2030 सम्म 50% आयात घटाउनेदेखि जीडीपी $1 खर्ब सम्म पुर्याउने योजना, स्रोत जुटाउन भने सकस। गत वर्ष राष्ट्रसङ्घका करिब 140 कर्मचारीको हत्या, 117 सहायता कर्मी अपहरणमा पर्दा 203 घाइते भएको प्रतिवेदन सार्वजनिक। र राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर काठमाडौँमा, टोलीका कमजोरी सुधार्ने मुख्य प्राथमिकता। सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। निर्वाचन गराउने सम्पूर्ण जिम्मेवारी आयोगको भएकाले अहिलेदेखि नै व्यवस्थित तयारी थालेको हो। निर्वाचनको सम्पूर्ण व्यवस्थापन गर्न कार्यतालिका नै पारित गरेर काम अगाडि बढाएको आयोग सामु निर्वाचनलाई मितव्ययी बनाउन भने चुनौती छ। सरकारले चुनाव घोषणा गरेपछि निर्वाचन आयोग स्रोत व्यवस्थापनदेखि निर्देशिका बनाउने सम्मका काममा जुटेको छ। झन्डै 10 अर्ब रुपियाँ सरकारसँग माग गर्ने तयारी गरेको आयोगले स्रोतको सुनिश्चिततापछि मात्रै सामग्री व्यवस्थापनको प्रक्रिया अगाडि बढाउनेछ। सामग्री व्यवस्थापनसँगै आयोगलाई राजनैतिक वातावरण बनाउनु पनि अर्को चुनौती हो। निर्वाचनका मुख्य खेलाडी राजनीतिक दलहरू नियमभित्र राख्न आयोग गम्भीर बन्नुपर्ने हुन्छ। दलहरूलाई चाहिँ आयोगले उनीहरूको चाहिँ अब कसरी खेल्ने हो, त्यसको नियम कसरी निर्धारण गर्ने हो र त्यो खेलको नियमभित्र सबै कसरी बस्ने हो भनेर चाहिँ उसले बारम्बार आयोगमा बोलाएर अरू माध्यमबाट उसलाई चाहिँ तयार गर्नु पर्यो। किनभने आम जनतामा पुग्ने त दलहरू नै हुन्, दलको कार्यकर्ता नै हुन्। आयोगले निर्वाचनका लागि चाहिने आवश्यक सामग्री व्यवस्थापनको प्रक्रिया चाहिँ सुरु गरिसकेको छ। स्थानीय निर्वाचनमा जस्तै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 58 प्रकारका सामग्री व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसका लागि कुन कुन सामग्री आवश्यक पर्छ भन्नेमा अध्ययन गरिरहेको आयोगले स्रोतको सुनिश्चितता भएसँगै खरिद प्रक्रिया अगाडि बढाउनेछ। आयोगले झन्डै 1 अर्ब रुपियाँ बराबरका सामग्री चाहिने आकलन गरेको छ। 58 प्रकारका निर्वाचन सामग्रीहरू हामी पठाउनु पर्छ दरबन्दी अनुसार। अब कतिपय सामग्रीहरू विगतका निर्वाचनमा प्रयोग भएका देखि लिएर अहिले हामीले स्थानीय तहको निर्वाचनमा चाहिँ खरिद गरेका सामग्रीहरू नै हामीले त्यसलाई पुनः प्रयोग गर्न सक्छौँ। जस्तै अब मतपेटिकाहरू चाहिँ अधिकांश तिनै नै हुन्छन्। अनि अब यो धातुको चाहिँ स्वस्तिक छाप हुन्छ, जुन चाहिँ लाहा छाप लगाउनलाई प्रयोग गरिन्छ, त्यो पनि हामीले पुरानो नै हुन्छ, त्यसलाई हामीले नयाँ खरिद गर्नु पर्दैन। त्यसो त मुलुकको अर्थतन्त्र जोखिम उन्मुख भइरहेका बेला निर्वाचन मितव्ययी बनाउनु पनि जरुरी छ। त्यसका लागि सामग्री व्यवस्थापनमा सरकारसँगै आयोग पनि गम्भीर हुनुपर्ने हुन्छ। आगामी निर्वाचनमा पहिले खरिद गरेका सामग्रीको पनि अधिकतम प्रयोग गर्नुपर्नेछ। 2 महिनाभित्र आयोगले करिब 10 अर्ब जति खर्च गर्नुपर्नेछ। कहाँबाट उसले चाहिँ मितव्ययी गर्ने? सुरक्षाको लागि त्यही अवस्था हुन्छ, चुनौती छ। दलहरूको उम्मेदवारीको लागि त्यही महाभारत छ होइन। त्यो पर्यवेक्षकहरू राष्ट्रिय अन्तर्राष्ट्रियहरूले चाहिँ उनीहरूलाई त्यही महाभारत चाहिँ समय नपुगेर भन्दाखेरि सबैको जित हुने, सबैलाई सहज हुने, मुलुकलाई चाहिँ किफायती हुने, जित हुने हिसाबले चाहिँ यो फिक्स्ड इलेक्सन डेट चाहिँ कानुनमै तोक्नुपर्छ।
निर्वाचन आयोगले तयारी अगाडि बढाउँदै गर्दा सबैभन्दा मुख्य कुरा निष्पक्ष र मितव्ययी चुनावको विषयमा सोच्नु आवश्यक छ। यसका लागि राजनीतिक दलले पनि उत्तिकै इमान्दार भएर साथ दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। 4 महिना अघि भएको स्थानीय तह निर्वाचनको निष्पक्षतामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रश्न उठायो। चुनाव निष्पक्ष बनाउन नसकेको आरोप सरकारलाई लागे पनि त्यसलाई प्रहरीको दुरुपयोगका रूपमा बुझ्ने गरिएको छ। त्यसो त सत्तामा रहेको शक्तिले चुनाव जिताउने भूमिका खेल्न सक्ने अपेक्षासहित सुरक्षाकर्मीको सरुवामा विशेष चासो राख्ने गर्दछ। के त्यसो भए चुनावमा प्रहरीले प्रभाव पार्न सक्छ? निष्पक्ष निर्वाचनमा प्रहरीको भूमिकाले के फरक पर्छ? प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले आफ्नो 100 दिनको उपलब्धि सुनाउने क्रममा गरेको पत्रकार सम्मेलनमा एउटै प्रश्न थियो। सत्तामा रहेका 5 दल मिलेर चुनावमा जाँदा निष्पक्ष हुन्छ भनेर कसरी पत्याउने? उनले राष्ट्रसेवकप्रति आशंका नगर्न भन्दै आश्वस्त पार्ने प्रयास गरे। हाम्रो लागि सबै पार्टीहरू एक हुन्। मेरो मार्फत जुन सञ्चालित प्रहरी अधिकृतहरू छन् उनीहरू व्यावसायिक छन्, उनीहरू निडर छन् र उनी कुनै पनि किसिमको दबावबाट पर्ने छैनन् र यो चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तर निर्वाचनमा राजनीतिक शक्तिले प्रहरीलाई कति प्रभाव पार्न खोज्छन् भन्ने गत साता सरुवा भएको 131 जना डिएसपीको सूची हेरी पुग्छ। 1 वर्ष दार्चुलाको प्रहरी प्रमुख भएर आएका मनोहर भट्टले 8 महिनामै प्रधानमन्त्रीको गृह जिल्ला डडेलधुराको प्रमुखको जिम्मेवारी पाए। अर्का डिएसपी प्रेम शाही पनि 1 वर्ष नपुग्दै बैतडीको प्रमुख भए। जबकि प्रहरीमा एकपटक जिल्ला प्रमुख भएको अधिकृत सरुवा भएपछि 1 वर्षपछि मात्रै फेरि अर्को प्रमुखको जिम्मेवारी पाउने नीति छ। तर अधिकांश डिएसपी संगठनको भन्दा नेताको चाहनामा सरुवा भएका छन्। यसले प्रहरी प्रशासनका कारण चुनाव जितिन्छ भन्ने नेताहरूको मानसिकतालाई देखाउँछ। प्रहरीले मात्रै प्रभाव पारेर चुनाव हारजित हुन्छ भन्ने मलाई लाग्दैन। यो अब र कुनै ठाउँमा प्रहरीले बदमासी नगर्ला भन्न पनि म सक्दैन हेर्नुहोस्। तर सबै सजग हुनुपर्छ र प्रहरी सङ्गठन अथवा नेपाल सरकारले पनि त्यस्तो खालको एउटा पक्षपाती खालको कुनै कर्मचारी अथवा प्रहरी अथवा निर्वाचनमा खटिने कुनै पनि कर्मचारीको देखेपछि तत्काल कारवाही गर्नुपर्छ। नत्र भने प्रजातन्त्रप्रति नै क्वेसन मार्क लाग्छ नि। त्यसो त प्रहरीकै कारण निर्वाचन जितिन्छ भन्ने मानसिकता सधैँ सत्य साबित भएको छैन। 2048 सालमा बहालवाला प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईदेखि 2064 सालको संविधान सभा निर्वाचनमा गृहमन्त्री कृष्ण सिटौला र प्रधानमन्त्री पुत्री सुजाता कोइरालासम्म पराजित हुनु त्यसैका उदाहरण हुन्। प्रधानमन्त्रीले हार्नु भएन, हार्नुभयो त। उहाँको अधीनमा त थियो नि त, प्रशासन थियो, पुलिस थियो, प्रहरी थियो, सबै हार्यो। पहिलाको उसमा पनि तपाईँको चाहिँ त्यहाँ गृहमन्त्रीहरू जस्तोले हारिराखेको थियो पहिला पनि। प्रशासन चाहिँ नै प्रभावकारी भइदिएको भए त यो हालत हुन्छ छैन नि त। त्यही सबै पार्टीले आफ्नो आफ्नो प्रयोग गर्नु खोज्दाखेरि यो अवस्था भएको र त्यो अवस्था भएको प्रशासनले निर्वाचनमा के प्रभाव पार्ला? निष्पक्ष र भयरहित वातावरणमा मत दिन पाउनु नागरिकको नैसर्गिक अधिकार हो। त्यसैले जसको नेतृत्व भए पनि चुनावमा राज्य संयन्त्रको दुरुपयोग स्वाभाविक होइन। त्यसका लागि राज्य संयन्त्र, राजनैतिक दल र मतदाता स्वयं समेत सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। प्रमुख राजनैतिक दलहरूले आफ्ना हरेक गतिविधिलाई प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन केन्द्रित गर्न थालेका छन्। 2074 सालमा निर्वाचनमा पहिलो दल बनेको नेकपा एमाले देशव्यापी रूपमा प्रशिक्षणका लागि नेता परिचालन गरेको छ भने सत्ता घटक र अन्य दलहरूले प्रचारका विभिन्न कार्यक्रम तय गरिसकेका छन्। केही दलहरू भने अझै गठबन्धनको कसरतमा रुमलिँदा प्रचारमा जुट्न सकेका छैनन्। चुनावको मिति घोषणा भए लगत्तै नेकपा एमालेका नेताहरू आफ्नो क्षेत्रमा परिचालित भइसकेका छन्। निर्वाचन क्षेत्रमा पुगेर उनीहरूले भेला, प्रशिक्षण र सक्रिय कार्यकर्तासँगको भेटघाटलाई तीव्र पारेका छन्। भदौ 11 मा केन्द्रीय कमिटीको बैठकपछि राष्ट्रव्यापी चुनावी अभियानको घोषणा गर्ने एमालेको तयारी छ। 7 गते स्थायी कमिटी, 9 गते पोलिट ब्युरो र 10 र 11 गते केन्द्रीय कमिटीको बैठक बसिसकेपछि हाम्रा सम्पूर्ण कार्यक्रमहरू र कार्ययोजनाहरू बाहिर आउनेछ।
सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले चुनावका लागि आगामी भदौ 10 देखि 24 गतेसम्मलाई राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। स्थानीय तहमा निर्वाचित आफ्ना प्रतिनिधिलाई तालिम दिएर काङ्ग्रेसले भदौ 29 गतेपछि जिल्लाव्यापी प्रशिक्षण कार्यक्रम पनि गर्दैछ। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान जो हामीहरूले 2 गतेदेखि 24 गतेसम्म सुरु गर्ने योभन्दा अगाडि निर्णय गरेका थियौँ, त्यसलाई चाहिँ विविध हाम्रा चाहिँ आन्तरिक कामहरूको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले 2 गतेको सट्टा चाहिँ त्यो अभियान 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। सत्ताको अर्को घटक माओवादी केन्द्रले पनि भदौ 1 गतेदेखि प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम गर्ने भएको छ। उसले सत्ता गठबन्धन दलमा सिट बाँडफाँडको विषय टुङ्गोमा पुगे लगत्तै संयुक्त रूपमा प्रचार कार्यक्रम गर्ने तयारी पनि गरेको छ। सबै प्रदेशमा भदौ 1 गतेदेखि हामीले प्रेसिडेन्ट कार्यक्रम चलाउँदैछौँ र त्यो सकिएपछि भदौ 15 आएर उसको हाम्रो घोषणापत्र पनि फाइनल हुन्छ। सत्ता घटक दल एकीकृत समाजवादी र जनता समाजवादीले पनि जिल्लामा प्रचारका कार्यक्रम सुरु गरिसकेका छन्। जसपाबाट विभाजित लोकतान्त्रिक समाजवादी पार्टी भने कोसँग गठबन्धन गर्ने भन्ने विषयमै अल्झिँदा उसले प्रचारका कार्यक्रम सुरु गरेको छैन। गठबन्धनको कुरा चलिरहेको छ। त्यसरी गठबन्धनको कुरा चलिरहँदा अब लोकसभाले पनि अब गठबन्धनको राजनीतिलाई निरन्तरता दिने कि भन्ने प्रकारले विभिन्न पार्टीहरूसँग आन्तरिक छलफलमा छ। सबै दलले निर्वाचन केन्द्रित भएर आफ्ना एजेन्डाको प्रचार प्रसारलाई तीव्रता दिन थालेपछि जनमानसमा पनि चुनावी उत्साह बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव हुन 3 महिना बाँकी छ। चुनाव नजिकै गएसँगै रूपन्देहीमा राजनैतिक दलका नेताहरू चुनावी क्षेत्रमा आउन र कार्यकर्तामुखी कार्यक्रम गर्न थालेका छन्। यसले दलका नेता कार्यकर्ता मात्र होइन, आम नागरिकलाई समेत उत्साहित बनाएको छ। चुनावको मिति घोषणा भएसँगै रूपन्देहीमा दिनौ जसो भातृ संगठन र जनवर्गीय संगठनहरूका भेला, सम्मेलन र प्रशिक्षणका कार्यक्रम हुन थालेका छन्। आफ्नो दल र उम्मेद्वारका पक्षमा जनमत जुटाउन कार्यकर्ताहरूले ठाउँ ठाउँमा दलका उम्मेद्वारहरूलाई स्वागत गर्ने, शुभकामना आदान प्रदान गर्ने, आफ्ना माग सुनाउने र दलका नेताबाट प्रतिबद्धता लिने काम गरिरहेका छन्। कार्यक्रमका लागि तपाईँहरू अगाडि बढ्नु होला। तपाईँहरूलाई दह्रो साथ समर्पण र ऐक्यबद्धता मेरो तर्फबाट रहन्छ। यो वर्षको बजेटमा हामीले नारायणघाट बुटोलको बाटोको दाउन्नेमा अब सुरुङ मार्ग बनाएर बुटोल नारायणघाट बाटोलाई छोटो बनाउने, अब यो सिद्धबाबाको पहिरोबाट बस्नका लागि सिद्धबाबा सुरुङबार अब केही महिनामा नै निर्माण सुरुवात हुन्छ। रूपन्देहीका पेशागत सङ्घ संस्थामा पनि दलीय वर्चस्व धेरै छ। आफ्नो निकटका दलहरूको पक्षमा जनलहर बनाउन उनीहरूले पनि चुनाव केन्द्रित कार्यक्रमहरू सुरु गरेका छन्। चुनावका आकांक्षी नेता भातृ संगठन र जनवर्गीय संगठनमा मात्र होइन, पेशागत सङ्घ संगठन, सामाजिक संस्था र स्थानीय तहले सुरु गरेका अभियान आफ्नो निर्वाचन क्षेत्रका योजनाहरू उद्घाटनमा उपस्थिति बढाएर चुनावी माहौल बनाइरहेका छन्। चुनावप्रति जुन आकर्षित गराउने प्रक्रियाहरू छ, मङ्सिर 4 गतेको लागि हामी त्यसरी आकर्षित गराउने प्रक्रियामा लागिरहेछौँ। गाउँदेखि सहरसम्म हामी पुगेका छौँ। के कस्तो आफ्नो भूमिका निर्वाह गर्न सक्छ त्यसैमा हामी केन्द्रित भएर हामी चुनाव केन्द्रित अभियानमा हामी हिँडिरहेका छौँ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना दल मात्र होइन, रूपन्देहीको राजनीतिमा नयाँ राजनीतिक शक्तिहरूले पनि चुनाव केन्द्रित अभियान थालेका छन्। मुख्य बजारसँगै जिल्लाका गाउँ, टोल, चिया पसलदेखि चौतारी र पार्कसम्म चुनावी बहस हुन थालेका छन्। आउँदै गरेको निर्वाचनसम्म हाम्रा नेतागणहरू आफ्नो क्षेत्रमा आएर कार्यकर्ताहरूसित चाहिँ दुखेसोमा चाहिँ साथ दिएर हिँडेमा चाहिँ माहौल राम्रै बन्ने म आशावादी छु। चुनावको मिति घोषणा भइसकेपछि अब साथीहरूको बिचमा छलफल कार्यक्रमहरू भइरहेका छ। विभिन्न राजनीतिक दलका साथीहरू पनि आफ्नो उम्मेदवारी दिने क्रममा अब हिँडडुल दौड अब भेटघाट चलिरहेको छ। लोकतन्त्र र प्रजातन्त्रको सुन्दर पक्ष हो चुनाव, जसको माध्यमबाट जनताले नेता चुन्छन्। आफ्ना लागि आफैले नेता चुन्ने यस्तो अवसर गुम्न नदिन र नागरिकको सर्वोच्चता कायम राख्न रूपन्देहीका जनता चुनावप्रति
अहिलेदेखि नै उत्साहित देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल। मध्य प्रदेश सरकारले भोलिबाट संघीय सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। मध्य प्रदेशका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले आज पत्रकार सम्मेलन गरी संघीय सरकार विरुद्ध पहिलो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। भोलिदेखि हरेक दिन बिहान 11 देखि 1 बजेसम्म प्रदेश प्रमुखको कार्यालय अगाडि एक साता धरना दिने मन्त्री शाहले बताए। उनले प्रदेश प्रहरी समायोजन र प्रमुख जिल्ला अधिकारी प्रदेश मातहत ल्याएर मात्र चुनावमा जानुपर्ने, अन्यथा चुनाव समेत प्रभावित हुने चेतावनी दिए। मन्त्री शाहले संविधानले प्रदेश सरकारलाई दिएको अधिकार समेत संघीय सरकारले खोज्ने, अपव्याख्या गर्ने र आश्वासन मात्र दिने गरेकाले प्रदेश सरकार सङ्घर्षमा उत्रिन बाध्य भएको बताएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। वर्षौंदेखि हुने गरेको फोहोरमाथिको राजनीतिले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सधैँ जटिल बन्दै आएको छ। फोहोरको दीर्घकालीन रूपमा व्यवस्थापन गर्न स्थानीय र प्रदेश सरकार गम्भीर देखिएका छैनन् भने संघीय सरकारले पनि हस्तक्षेपकारी पहल गरेको छैन, जसका कारण उपत्यकाका चोक तथा गल्लीमा हरेक वर्ष याममा जस्तै अहिले पनि फोहोरको डङ्गुर लागेको छ। अझै पनि प्रदेश तथा सङ्घले पहल नगर्ने हो भने वर्षात र चर्को घाममा फोहोरबाटै महामारी फैलने जोखिम बढ्दो छ। काठमाडौँ उपत्यकाबाट फोहोर नउठेको 1 महिनाभन्दा बढी भइसक्यो, जसले गर्दा यहाँका चोक गल्लीहरूमा यसै गरी फोहोरका थुप्रो लाग्न थालिसकेका छन्। फोहोरलाई सुरक्षामा राख्नुपर्न ल भन्नुहोस् त, सरकारकै यस्तै कस्तो बिजोग छ चाहिँ, कस्तो रोग लाग्ला। यहाँ पहिले गाडी लिएर कचरा फोहोरवाला गाडी लिएर उठाएर लिएर गयो हुन्थ्यो, तर 1-1.5 महिनादेखि आएछ। महिनौसम्म फोहोर नउठ्दा चोक चोकमा यसरी फोहोरको थुप्रोले पहाडको रूप लिने मात्र होइन, दुर्गन्धित वातावरणले व्यक्तिहरूलाई अस्वस्थ समेत बनाउन थालिसकेको छ। यसले गर्दा स्थानीय बासिन्दाहरू आफ्ना घर घरबाट निक्लेका फोहोरहरू चाँडो व्यवस्थापन होस् भनेर सम्बन्धित निकायलाई झकझकाइरहेका छन्। यत्रो भाडा तिर्नुपर्छ, पसल खोल्नै पर्यो, असर त धेरै असर छ नि। भित्र बस्नै हुँदैन, पुरै भुसुनाएर त्यो लामखुट्टे बाहेक केही छैन भित्र। अब कति फिनेल हाल्नु, फिनेल हाल्दा झन् उल्टै साथी हुने। जताततै देखिरहेको छु, पर पनि त्यहाँ पनि छ फोहोर मैला। अब यसको के उपाय छ? यसले त अब अलिकति मिडियाले पुर्याउनु पर्यो सरकार र यो हाम्रो मेयर साहबसम्म यो कुरा। दैनिक 130 देखि 150 टिपरसम्म फोहोर काठमाडौँ उपत्यकाबाट उत्सर्जन हुने गर्छ। ती फोहोरहरू पहिले सिसडोल हुँदै अहिले बन्चरे डाँडामा विसर्जन गर्न लगिए पनि अहिले अवरोधका कारण यी फोहोरहरू उठिरहेका छैनन्। स्थानीय सरकारले पटक पटक विभिन्न समूहसँग वार्ता गरी फोहोर उठाउनका लागि पहल गरिए पनि ती पहल निरर्थक देखिएका छन्। विवाद समाधान गरी फोहोर उठाउन न त स्थानीय सरकार गम्भीर बनेको छ, न त सङ्घीय सरकारले पहल नै गरेको छ। यसको प्रत्यक्ष मार स्थानीय बासीमा परेको छ। कति दिनसम्म भित्र राख्नु कि फोहोर भित्र पनि गराउने हो। उपाय के त भन्दा साइडमा ल्याएर राख्ने। अब यहाँबाट नउठेको कति दिन भइसक्यो, 20-25 दिन भइसक्यो सर। कसलाई भन्ने, कसलाई गुहार्ने, कहाँ छ खै सिस्टम? वर्षौँदेखिको फोहोर माथिको राजनीतिले काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन समस्याको रूप लिएर आएको छ। यसलाई बेलैमा समाधान खोजिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईँको पालिकामा फोहोर व्यवस्थापन कसरी गरिरहेको छ? जनताको आवाज। फोहोर सङ्कलन गर्नलाई घर घरमा रेगुलरली आउँदैन। डम्पिङ साइट त्यतिकै खेर गछ, डम्पिङ साइटमा कोही पनि फालिन्न। जुन चाहिँ फोहोर मैलाहरू छ त्यसलाई चाहिँ छुट्याएर राखेर हामीले त्यसरी चाहिँ गर्यौँ भने पक्कै पनि राम्रो हुन्छ। प्लास्टिक जन्य चिजहरू चाहिँ डढाइराखेका छौँ भने अब कुहिने चिजहरू चाहिँ बारीतिर मलमा सदुपयोग गरिरहेछौँ। ठाउँ ठाउँमा डस्टबिनहरू राखेर डम्पिङ साइट बनाउने सवालमा कतिपय ठाउँमा चाहिँ प्राकृतिक सम्पदाको अनि पानीका मुहानहरूको
ख्याल नगरिकन जथाभावी फाल्ने गरेको देखिन्छ। बाँस चिरेर त्यसलाई चोया बनाएर त्यसको डस्टबिन बनाएर हामीले फोहोर मैलालाई व्यवस्थित गरिरहेका छौँ। फोहोर व्यवस्थापन सम्बन्धी कुनै किसिमको वडाले पनि पहल गरेको छैन। सिसा काटी फलामहरू चाहिँ हामीले घरमा नै छुट्याएर कबाडी उद्योगहरूमा दिने गरेका छौँ। अल्पत्र अवस्थामा छ। जुन ढङ्गले व्यवस्थित हुनुपर्ने त्यति खाले छैन। पहिला भन्दा सुधार छ। डस्टबिनहरू ठाउँमा छ तर त्यसको युज भइरहेको छैन। मान्छेहरूले केयरलेस गर्ने होइन, ठिक ठाउँमा फोहोरहरू नफ्याँकिदिने, नालाहरू एकदम दुर्गन्धित भएर बाटो हिँड्ने मान्छेहरू नाच्चोको हेर्नुपर्ने भएको छ। नगरपालिकाले त अब टिप्परबाट एकदम दैनिक रूपमा फोहोर उठाउने गरेको छ। गाडीमा हालेर लगेर खाल्डोमा पुरिदिन्छ। डम्पिङ साइडमा लगेर चाहिँ नगरपालिकाको टिप्परले फाल्छ। के कसरी गर्नुपर्ने व्यवस्थापन त्यसको पूर्व तयारी गरिरहेको जस्तो लाग्दैन। दिनदिनै टिप्पर आउँछ, दिनदिनै टिप्परले फोहोर ओसारिराखेको हुन्छ। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। मानव स्वास्थ्यका लागि मुख सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, तर तपाईँ हामी मध्ये धेरै मुखको सरसफाइमा गम्भीर देखिँदैनौँ। मुखकै माध्यमबाट शरीरमा जीवाणु प्रवेश गरेर धेरै रोग लाग्ने गरेको छ। यसै सन्दर्भमा गिजा र दाँतको सरसफाइका विषयमा वीर अस्पतालका दन्तरोग विशेषज्ञ डाक्टर मनिष बज्राचार्यसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। मुख भनेको हाम्रो शरीरको प्रवेशद्वार हो। यो नै स्वस्थ भएन भने हाम्रो अरू शरीरको अरू भाग पनि स्वस्थ हुँदैन। त्यही कारणले गर्दाखेरि मुख स्वास्थ्य भन्नाले हजुरको दाँत, गिजा, भित्रको मांसपेशीहरू साथसाथै यसले राम्रोसँग स्वास्थ्य भएन भने चाहिँ हामीलाई शरीरमा पनि अरू चाहिँ समस्या पर्न सक्छ। के भन्दाखेरि हाम्रो जनमानसमा चाहिँ यो सबभन्दा नेग्लेक्टेड हेलचक्राइ गरेको विषय पनि हाम्रो मुख स्वास्थ्य नै जस्तो लाग्छ। राम्रोसँग ब्रस गरेर हाम्रो जुन किटाणुहरू मुखमा जम्मा हुन्छ त्यो हाम्रो रक्तनलीबाट गएर शरीरको विभिन्न भागमा गएर असरहरू पनि देखिन थालेको छ। जस्तै मुटुको समस्या हुने, मधुमेह, डायबिटिसमा प्रब्लम हुनसक्छ र गर्भवती महिलामा चाहिँ हाम्रो यो प्रिटर्म बेबी भन्ने हुन्छ तिनीहरूलाई पनि असर गर्ने देखिएको छ। राति चाहिँ ब्रस गरेर सुत्यो भने चाहिँ हाम्रो राति सुत्दाखेरि चाहिँ जुन हाम्रो किटाणुहरूले दाँतको किरा लगाउने, गिजाको इन्फेक्सन गराउने तिनीहरू चाहिँ धेरैमा रोकथाम गर्न सकिन्छ। अनि बिहान उठ्ने बित्तिकै चाहिँ ब्रस गर्नु परेन, किनकि हामीले राति ब्रस गरिसकेका हुन्छौँ। त्यसपछि अब हामीले दिउँसोको अब खाना खाइसकेपछि हुन्छ अथवा अफिस स्कुल जानुभन्दा अगाडि ब्रेकफास्ट अब के खाइन्छ त्यो खाइसके फेरि एकचोटि ब्रस गरेर यो गऱ्यो भने चाहिँ हाम्रो समग्रमा भन्नुपर्दा चाहिँ हाम्रो मुखको स्वास्थ्य चाहिँ धेरै रूपमा कन्ट्रोल गर्न चाहिँ सकिन्छ। मान्छेको एउटा के विचार छ भने चक्लेट खायो भने किरा लाग्छ भन्ने हो। चक्लेट खायो भने किरा लाग्छ मात्र होइन, अब जे खाएर पनि त्यो सफा भने चाहिँ किरा लाग्ने, चक्लेट खाँदैमा किरा लाग्ने चाहिँ होइन। मेन गरिकन चक्लेट खाएर राम्रोसँग सफा गऱ्यो भने चाहिँ किरा लाग्ने हो। त्यो चाहिँ अब हाम्रो दाँतमा अड्केको चिजहरूलाई हटाउनु पऱ्यो। सबभन्दा पहिला त ब्रस गरेर हटाउन सकिन्छ, तर ब्रस गर्दा पनि सानो टाउको भएको ब्रस युज गर्यो, नरम ब्रस गरेर चारैतिर ब्रस गऱ्यो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दुईवटा दाँतमा बिचमा जमेको त्यो उसमा जमेको चाहिँ फोहोरहरू चाहिँ निकाल्न चाहिँ ब्रसले मात्र पुग्दैन। त्यही चाहिँ अब डेन्टल फ्लस भन्ने हुन्छ, डेन्टल फ्लस पनि युज गर्नु पऱ्यो। र यति सबै डेन्टल ब्रस गऱ्यो, खाना खाइसकेर हरेकपल्ट कुल्ला गऱ्यो भने चाहिँ हाम्रो किरा लाग्ने, गिजामा इन्फेक्सन हुने चाहिँ धेरै हदसम्म रोकथाम गर्न सकिन्छ। टुथपिक भनेको चाहिँ युज गर्ने चाहिँ राम्रो चाहिँ होइन। अब रेस्टुरेन्ट जाँदाखेरि टुथपिक राखिदिएर हुन्छ, हामी कतिजना खाना खाए यसो टुथपिक युज गर्ने हुन्छ। टुथपिकले कस्तो भने राम्रोभन्दा बढी नराम्रो गर्छ। कस्तो भने टुथपिकले चाहिँ हामीले चाहिँ त्यसको मोटाइ ठुलो हुन्छ अनि हामीले गिजामा भित्र छिरेर खानेकुरा निकाल्न खोज्छौँ। सुरुमा चाहिँ राम्रो जस्तो भने त्यसले गिजामा चाहिँ घाउ बनाउँछ। घाउ बनाएपछि त्यो लङ रनमा चाहिँ गिजा झन्झन तल सर्ने, दुईवटा दाँतको बिचमा के अरे ग्याप आउने त्यस्तो समस्या हुन्छ। दाँतमा चाहिँ 3टा पत्र हुन्छ। अब माथिको सबभन्दा माथिको पत्र क्षय किरा लागेसम्म हामीलाई थाहा हुँदैन। कालो दाग जस्तो मात्र हुन्छ, खाल्टो हुन्छ, खानेकुरा अड्किने जस्तो चाहिँ हुन्छ। त्यतिसम्ममा हामीले चाहिँ दन्त चिकित्सा गएर हामीले चाहिँ उपचार गऱ्यो भने चाहिँ एकछिनमै एक भिजिटमै एकचोटि गएपछि सकिन्छ। त्यहाँ सानो एउटा मेसिन चलाउँछ, त्यो किरा लागेको पार्ट चाहिँ हामीले फालिदिन्छौँ अनि त्यहाँ चाहिँ हामीले फिलिङ गरिदिन्छौँ, त्यसपछि सक्यो। तर मान्छेले चाहिँ हेलचक्राइ गऱ्यो, त्यो खाल्टो त हो नि के भएछ नि दुखे छैन भनेर बस्छन् मान्छे। त्यो बस्यो भने चाहिँ त्यो बिस्तारै त्यो किरा लागेको चाहिँ भित्रभित्र फैलेर दोस्रो पत्रमा जान्छ। दोस्रो पत्रमा चाहिँ अलि चाहिँ मान्छेले सिरिङ हुन थाल्छ। सिरिङ भयो चाहिँ ठिकै छ, त्यति बेलासम्म पनि अलिकति बढी भित्रसम्म काटेर फाल्नु पऱ्यो। औषधि भित्र फिलिङ गर्नेको पनि यसले अर्कै किसिमको फिलिङ गर्नुपर्छ। त्यति बेलासम्म रोकथाम चाहिँ गर्न सकिन्छ। तर जब तेस्रो लेभलमा पुग्छौँ, तर नसामा छुन्छ, नसामा छुइसकेपछि चाहिँ यो ट्रिटमेन्ट चाहिँ अलि जटिलतातिर जान्छ। दिवंगत आफन्तको शान्तिको कामना गर्दै ललितपुरका नेवार समुदायले आज मतया अर्थात् नेकु जात्रा मनाएका छन्। बौद्ध चैत्य विहार र बहाबहीको करिब 15 घण्टा निरन्तर परिक्रमाका साथै बुद्ध मूर्तिको पूजा गरी यो जात्रा मनाइएको हो। मतयाको अर्थ हो दीप यात्रा हुने भएकोले यसलाई मतया जात्रा भनिन्छ।
वर्ष दिनभरि मरेका मृत आत्माको शान्तिको कामना गर्दै ललितपुरमा मतया जात्रा मनाउने चलन छ। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको मतया जात्रा हरेक वर्ष गाई जात्राको भोलिपल्ट मनाइन्छ। ललितपुरको कोबहाल टोलबाट सुरु भएको मतया जात्रामा टोलमा रहेको भगवान बुद्धका चैते बाहा भइमा रहेका बुद्धका मूर्तिको पूजा गर्दै परिक्रमा गरिन्छ। मृत आत्माले शान्ति पाउने र सहभागीले पनि पुण्य प्राप्ति हुने जनविश्वासका साथ परम्परागत पोसाकमा दियो बत्ती र धूप बालेर जात्रामा भाग लिने चलन छ। यो मठ मन्दिरहरू सबै घुम्छन्। हाम्रो पितृको हो के त्यो सम्झनामा गरिने अब बत्ती बालेर जान्छौँ नि हामी पितृलाई अब उज्यालो होस् भनेर। परम्परागत ढाँ बाजा बाँसुरी लगायत बाजाका साथ टोलबाट मतया जात्रामा सहभागी हुने चलन छ। जात्रामा पाटन क्षेत्रभरिका बहा बही चैतेमा रहेका करिब 2000 बुद्ध मूर्तिको पूजा गरिन्छ। जात्रामा सहभागीले धान चामल दक्षिणा लगायतका सामग्री चढाउने चलन छ। मतया जात्रा विशेष रूपमा दुःख पीडामा परेकालाई सान्त्वना दिन विभिन्न झाँकीका साथ ख्याल र व्यङ्ग्यात्मक प्रदर्शन पनि गरिन्छ। ख्याला भनेको के भने एउटा जोकर टाइपले, जस्तै अब गाई जात्रामा जोकर टाइप हुन्छ, कोही केटी बन्छन्, कोही केटा बन्छन्, कोही बच्चा बोकेर आउँछन्, कोही पेट बोकेका जस्तै हुन्छन्। 12-14 घन्टा घुमिकन सब मन्दिर तपाईँको बार बिहार स्तूपहरूमा पूजा गरिकन यो सकाइन्छ भनौँ न। किंवदन्ती अनुसार तत्कालीन लिच्छवीकालीन राजा बालचन्द्र देवका पालाबाट पाटनका 10 टोलका जनतालाई सम्मिलित गराई जात्रा सुरु गरेको मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपौ कोइरालाका साथ नारायण किलम्बु, ललितपुर। अर्थ र विकास। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले भिजन 2030 सार्वजनिक गरेको छ भने उद्योग परिसंघले मेक इन नेपाल अभियान ल्याएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्था परिसंघले पनि कम्तीमा 10 देशमा नेपाली बैंकको शाखा खोल्ने प्रमुख लक्ष्यसहित भिजन पेपर सार्वजनिक गरेको छ। सरकारको महत्वाकांक्षी योजनाबाट हौसिएर धमाधम सार्वजनिक गरेका निजी क्षेत्रका भिजन पेपरको लक्ष्य पूरा गर्न भने त्यति सजिलो छैन। दिगो विकासका लक्ष्य पूरा गर्न भन्दै सरकारले सन् 2015मा भिजन 2030 सार्वजनिक गर्यो। राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको उक्त भिजनमा सन् 2030सम्म 4वटा क्षेत्रका 17वटा शीर्षकमा काम गर्नुपर्नेछ। त्यसका अलावा सन् 2026सम्म अति कम आय भएको देशबाट मध्यम आय भएको देशमा उक्लन पनि त्यति सजिलो छैन। दिगो विकासको लक्ष्य पूरा गर्न सरकारले वार्षिक 20 खर्ब 25 अर्ब रुपियाँ खर्च गर्नुपर्ने अनुमान गरिएको छ भने निजी क्षेत्रले 7.5 खर्ब लगानी गर्नुपर्नेछ। निजी क्षेत्रलाई आइएफसी भन्छन् वर्ल्ड ब्याङ्कको एउटा विङ, त्यसले पनि लगानी गर्ने कतिपय कुराहरू रहिरहेको हुनाले सबै कुराहरू हुन सक्छन् भन्ने त हो। फेरि पनि कार्यान्वयनको पक्ष जटिल भएको हुनाले र इमान्दारिताको पक्ष महाजटिल भएको हुनाले र गभर्नेन्स भन्छौँ नि हामीले सुशासनको पक्ष त्योभन्दा नि बढी जरुरी भएको हुनाले यी तीनटै कुरालाई हामीले ध्यान दिन सक्यौँ भने लक्ष्य पुरा हुन सक्छ जस्तो देखिन्छ। कोरोनाका कारण अर्थतन्त्रमा देखिएको चुनौतीले 15औं पञ्चवर्षीय योजनाको लक्ष्य पूरा हुन पनि कठिन छ। दिगो विकासको लक्ष्य पूरा गर्न निजी क्षेत्रको भिजन पेपर थप सहयोगी त हुन्छ, तर त्यसका लागि सरकारले नीतिगत सुधार गर्न आवश्यक छ। त्यो भिजनको लागि लगानी त गर्छन्, यदि राज्यले नीतिगत रूपमा राम्रो नीति लिने हो भनेदेखि लगानीको समस्या हुँदैन। अहिले राज्यले जुन सोचेको छ कच्चा पदार्थलाई तयारीभन्दा कम भंसार लगाउने भनेपछि यो कुरोलाई ब्ल्याङ्केटमा नीतिगत रूपमा सरकारले सबै उद्योगलाई दिनु पर्यो। उद्योग वाणिज्य महासंघले बनाएको भिजन 2030लाई सरकारले पनि साथ दिने प्रतिबद्धता जनाएको छ। सरकारले सन् 2030सम्म दिगो विकासको लक्ष्य पूरा गर्नुपर्नेछ, जसलाई निजी क्षेत्रको भिजनले पनि सहयोग गर्ने देखिन्छ। एफएनसीसीआई, सीएनआई र सिबिफिन लगायतका छाता संगठनहरूले गरेका भिजन पूरा गर्न वार्षिक खरबौं रुपियाँ आवश्यक हुन्छ, जसको स्रोत जुटाउन निकै कठिन छ। सरकारले चाहिँ नि निजी क्षेत्रबाट आश गर्ने, निजी क्षेत्रबाट सरकारले आश गर्ने जुन अवस्था छ त्यसलाई चाहिँ एउटा सिनर्जीको रूपमा विकसित गरेर लिएर जाने अवसर हो। त्यो एक आपसमा एक अर्काले अपेक्षा राख्नु चाहिँ नि नराम्रो होइन।
अब हाम्रो मुख्य गरी त्यो नीतिगत ढङ्गले तिनीहरूलाई र संरचनागत ढङ्गले पनि तिनीहरूलाई समेटेर लिएर जान सक्नु पर्यो। बैंकिङ क्षेत्रलाई आर्थिक विकासको सहयात्री बनाउने गरी बैंक तथा वित्तीय संस्था परिसङ्घले पनि भिजन 2030 बनाएको छ। कम्तीमा पनि 10 देशमा नेपाली बैंकको शाखा तथा सम्पर्क कार्यालय स्थापना गर्ने यसको प्रमुख लक्ष्य छ। त्यस्तै एफएनसिसिआईको भिजन पेपर 2030 मा नेपालको जीडीपी $1 खर्ब पुर्याउने, हरेक वर्ष औद्योगिक क्षेत्रमा 1,50,000 नयाँ रोजगारी सिर्जना गर्ने, त्यस्तै आयात 50% घटाउने योजना छ। यी योजना पूरा गर्न वार्षिक खरबौं रुपियाँ आवश्यक छ, तर सरकारले यति ठुलो रकम खर्च गर्न सक्ने सम्भावना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले कर्णालीका किसानले उत्पादन गरेका रैथाने कृषि उपजको बजारीकरण गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई निर्देशन दिएका छन्। कम्पनीको तेस्रो वार्षिक उत्सव कार्यक्रममा मन्त्री बडुले कर्णाली सहितका पहाडी जिल्लामा कृषि उत्पादन बढाउन बजार सुनिश्चित हुनुपर्ने बताए। देशव्यापी नेटवर्क भएको कम्पनीको व्यावसायिक कार्ययोजना बनाउन नसकेको उनको भनाइ थियो। तपाईहरु व्यापारी कम्पनी बनिसक्नु भएको छ 3 वर्ष यता। त्यसकारण त्यहाँ रहेको जनताको, किसानको स्थानीय उत्पादनहरू कहीँ नछोडेर जहाँ जहाँ तपाईहरु डिपो पुर्याउनु भएको छ, जहाँ जहाँ तपाईहरुको संरचना छ, कम्तीमा त्यहाँबाट सुरु गर्नुस्। नेशनल ट्रेडिङको सम्पत्ति हामीले हाम्रो ठाउँमा आइसकेको छ, तर त्यसको सम्पत्ति कति हो, यो भित्र गोदाममा के छ, त्यो गोदाम खोल्ने हिम्मत किन भएको छ? 3 वर्ष अघि नेपाल खाद्य संस्थान र नेशनल ट्रेडिङ गाभिएर खाद्य कम्पनी बने पनि अहिलेसम्म तत्कालीन नेशनल ट्रेडिङको सम्पत्तिको अभिलेख र संरक्षण गर्न कम्पनीले सकेको छैन। व्यवस्थापकीय कमजोरीका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनीको साख घट्दै गएको भन्दै आलोचना भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली चियाको निर्यात बढाउन के गर्नु पर्ला? ए, गुणस्तर कायम राख्ने, बी, नयाँ बजारको खोजी र सी, सरकारी समन्वय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, गुणस्तर कायम राख्नेमा 39%, बी, नयाँ बजारको खोजीमा 42% र सी, सरकारी समन्वयमा 19% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत खाद्य व्यवस्था तथा व्यापार कम्पनी व्यावसायिक बन्न नसक्नुलाई के भन्नुहुन्छ? ए, नेतृत्वको असक्षमता, बी, सरकारी हस्तक्षेप र सी, प्रतिस्पर्धी क्षमताको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी आफ्ना लागि चुनौतीपूर्ण हुने नवनियुक्त प्रशिक्षक मनोज प्रभाकरले बताएका छन्। उनी केही बेर अघि नेपाल आइपुगे। आफूसँग पर्याप्त अनुभव रहेको र यसलाई युवा खेलाडीको क्षमता अभिवृद्धिमा खर्चने उनले सुनाए। नेपाल आउनुको कारण नेपाली क्रिकेटको परिवर्तन रहेको र 2-3 महिनामा नै नतिजा देखाउने उनको दाबी छ। आज नेपाल आइपुगेका प्रभाकरले युवा खेलाडीलाई महत्त्व दिँदै राम्रो नतिजाको प्रयास गर्ने बताए। उनले भोलिदेखि नै टिमको प्रशिक्षण थाल्नेछन्। I have enough experience, so I know how to tackle and how to improve the youngsters. Whoever is struggling, it's just the minor things. You know, you have to correct, and then you will see the difference. So that's why I'm here, and you will see the difference within 2-3 months. प्रबोधु दासा नायकले राजीनामा दिएपछि क्यानले यही साता मनोजलाई नेपाली टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। उमेश पटवालपछि नेपाली टिम सम्हाल्ने उनी दोस्रो भारतीय प्रशिक्षक हुन्। प्रभाकरसँग क्यानले 1 वर्षका लागि सम्झौता गरेको छ। उनको प्रशिक्षणमा भदौको पहिलो सातादेखि नेपालले खेल्ने केन्या विरुद्धको सिरिज पहिलो हुनेछ। भदौ 10 देखि केन्या विरुद्ध नेपालले 5 खेलको T20 र भदौ 17 देखि 3 खेलको एकदिवसीय सिरिज खेल्ने तालिका छ, जसका लागि क्यानले टिम घोषणा गरिसकेको छ। प्रभाकरले भारतीय रणजी ट्रफी खेल्ने टिम दिल्ली, राजस्थान र यूपीको प्रशिक्षण गरिसकेका छन् भने भारतका लागि 39 टेस्ट र 130 ODI खेलेका छन्। अफगानिस्तानको बलिङ प्रशिक्षकको रूपमा समेत उनले काम गरेका थिए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। कान्तिपुर समाचार अहिले सकिएको छ। नमस्ते।